यसमा चाहिँ हाँगा थियो। अब यो तलबत्ता र अन्य सुविधाको सन्दर्भमा अब यसमा चाहिँ खासै हामीले हेरिराख्नु पर्ने विषय चाहिँ त छैन, किनभने यसमा शिक्षकले पदमा बहाल गरेको मितिदेखि नै तलबत्ता पाइन्छ भनेर बुझ्नु पर्यो। शिक्षकले पदमा बहाल गरेको मितिदेखि तलबत्ता पाउँछ। नम्बर एक त्यो कुरा बुझौँ, पदमा बहाल गरेको मितिदेखि तलबत्ता पाउँछ, यो खास सुन्ने क्वेसन होइन। बहाल गरेको मिति नियुक्ति भएको मितिले होइन, बहाल गरेको मितिबाट तलबत्ता पाइन्छ। नम्बर एक, एक शैक्षिक सत्र पुरा गरेपछि एक तलबवृत्ति अथवा त्यसलाई हामी ग्रेड भन्छौँ, त्यो ग्रेड पाउँछ, एक तलबवृत्ति वा ग्रेड पाउँछ। अनि सञ्चय कोषमा 10% रकम कट्टा हुन्छ, 10% नेपाल सरकारले थप्छ सञ्चय कोषको कुरा। चाडपर्व खर्चको कुरामा एक महिनाको तलब बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्चको रूपमा पाउँछ शिक्षकले। आफ्नो धर्म संस्कृति परम्परा अनुसार चाडपर्वको लागि आफूले खाइपाइ आएको एक महिनाको तलब बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्चको रूपमा पाउँछ। यो हामीलाई क्लियर भयो। बहाल भनेको हाजिरी भनेको है, नियुक्ति र पदबहालीमा के फरक छ? नियुक्ति पत्र बुझ्ने कुरा भयो, पदबहाली भनेको गएर काम गर्न सुरु गरेको मिति हो। तपाईँ हाजिरी भएको मितिलाई बहाली भन्छ है, हाजिरी गरेको मितिदेखि तलबत्ता पाइन्छ भनेर स्कुललाई गएर काम गर्न सुरु गरेको मितिले तलबत्ता पाइन्छ। समन्वय इकाइमा नियुक्ति लिँदैका आधारमा तलबत्ता सुरु हुँदैन भनेको। अब यो शिक्षकले पाउने विधाका सन्दर्भमा, शिक्षकले पाउने विधा हामी सरर हेर्दा नौ तरिका विधाहरू यहाँ देखिन्छन्। नौ तरिका विधा देखिन्छन् शिक्षकले पाउने विधा। अब यो शिक्षकले पाउने नौ थरीका विधाहरू मध्ये अब भइपरि आउने विधा र पर्व विधा, यो वर्षभरिमा 6 दिन पाइने रहेछ, आधा आधा दिन पनि लिन सकिन्छ। भइपरि आउने विधा र पर्व विधा, यो आधा आधा दिन पनि लिन सकिन्छ, वर्षभरिमा 6 दिन हो पाइने। नम्बर एक त बुझ्नुहोस्, बिरामी विधा वर्षभरिमा 12 दिन पाइन्छ, यो विधा सञ्चित हुन्छ, यो सञ्चित हुन्छ। विधाले निरीक्षकबाट हरेक वर्ष प्रमाणित गराएर राख्नुपर्छ। विधाले निरीक्षकबाट हरेक वर्ष प्रमाणित गराएर राख्नुपर्छ हरेक वर्ष। अनि यो विधाको पैसा चाहिँ पछि सेवाबाट अवकाश हुँदा यो विधाको पैसा पाइन्छ। यो सञ्चित हुने विधा हो बिरामी विधा भनेको। भइपरि आउने विधा र पर्व विधा, यो सञ्चित हुँदैन, त्यो वर्ष लियो नलिए अर्को वर्ष सरेर जाँदैन। बिरामी विधा सञ्चित हुँदै जान्छ, वर्षभरिमा 12 दिन पाइन्छ। अब सुत्केरी विधाको सन्दर्भमा, शिक्षक सुत्केरी हुँदा सुत्केरी विधा पाउँछ, सुत्केरीको अघि पछि गरी पाइन्छ, सुत्केरीको अघि पछि गरेर पाइन्छ। अब हाम्रो शिक्षा नियोलीमा अहिले पनि 60 दिन भनिया छ, त्यो 60 दिनको कुरा अहिलेसम्म पनि संशोधित छैन। तर सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन 2075, यो भनेको संविधानमा राखिएको मौलिक हकको कार्यान्वयन गर्नका लागि बनाइएको ऐन हो। यो ऐनले सबै कर्मचारीहरू जुन निजी स्रोतमा कार्यरत निजी क्षेत्रमा कार्यरत समेत का सबै कर्मचारीहरूका लागि 98 दिन सुत्केरी विदा दिने व्यवस्था गरेको छ। त्यो हिसाबले अहिले शिक्षकले विदा पाउँछ 98 दिन, सुत्केरी विदा पाउँछ 98 दिन, ए पाउन 98 दिन लाग्छ। तर शिक्षा नियोली अनुसार अहिले पनि 60 दिनको कुरा छ। सम्भवतः यो कन्फ्युजनको कुराहरू सोध्दैन, त्यो कुरामा चाहिँ तपाईँ ढुकाउन आवश्यक छ। किन भन्दा अब नियममा भएको कुरा ऐनसँग नियम बाँचियो भने त्यो ऐन कार्यान्वयन हुन्छ भन्ने कुरा पनि बुझ्नुहोस्। अब हामीलाई फेरि ब्याकवर्ड भएर शिक्षा नियोली अनुसार सुत्केरी विधा कति दिन भनेर सोधिराख्नु त्यति औचित्यपूर्ण हुँदैन। सुत्केरीको अघि पछि हुँदाखेरि पाउने हो, सुत्केरी हुँदा पाउने हो, सुत्केरीको अघि र पछि गरेर, सुत्केरी हुन अघिदेखि र पछिसम्म अब सुत्केरी विधा पाउने कुरा छ। अर्को प्रसुति स्याहार विधा भन्छ,
त्यो प्रसूति स्याहार विधा भनेको प्रसूति स्याहार विधा भन्ने विषय यो 15 दिन पाइन्छ, यो दुई पटक मात्रै पाइन्छ। सुत्केरी विधा सुत्केरी हुने भसी पाइयो, हुने भसी भनेको सुत्केरी भसी पाइयो, अघि वा पछि गरेर पाइने भयो, अघिदेखि पछिसम्म पाइयो 98 डेज 98 दिन। तर प्रसूति स्याहार विधा यो दुई पटक मात्रै पाइन्छ, यो 15 दिन मात्रै पाइन्छ भन्ने कुरा बुझ्नुहोस्। 15 दिन अवधि पाइन्छ यो कुरा बुझ्नु पर्यो। सुत्केरी विधा सुत्केरी हुँदा पाइन्छ भनेपछि यहाँ पटकको कुरा छैन, सुत्केरी हुँदा पाइन्छ भनेपछि बुझिहाल्नु है। अब धेरै नहुनु धेरै उसमा चाहिँ क्लियर भइदिनुहोस्। सुत्केरी हुँदा सुत्केरी विधा पाइन्छ भनेपछि त्यहाँ पटकको कुरै नसोध्नुहोस् के। अब यी अस्ता अस्ता कुरा नहर्नु न, बर्खे विधामा भयो के भयो, दसैँ विधा पर्यो, यस्ता कुरा नसोध्नुहोस् क्या है। अब यो चाहिँ बुझ्नुहोस्, अब तपाईँहरूका क्वेसन सोद्धा नि म दङ्ग पर्छु। प्रसूति स्याहार विधा पुरुषलाई मात्र हो सर भन्नुभयो। उफ, अब साथीहरू क्वेसन के सोध्ने भन्ने कुरा ख्याल गर्नुहोस् है। अब सुत्केरी विधा भनेको सुत्केरी हुँदा अघि पछि गरेर पाइन्छ भनेपछि त्यति बुझ्नु न, दसैँको बेला पाए कि अनि क्यान पाउनु परिरहेको थियो, दसैँ बेला रोकेर चाहिँ दसैँ पछि पाएको भए हुन्थ्यो, बर्खे विधा भए बर्खे विधा पछि पाए हुन्थ्यो, त्यस्ता कुरा नगर्नुहोस् है। तपाईँ सुत्केरी भएको बेला पाइनियो, सुत्केरीको अघि वा पछि गरेर पाइनियो। तर फेरि के कुरा ख्याल गर्नुहोस् भने सुत्केरी आज भयो एक महिना पछिदेखि विधा सुरु गर्छु भन्न पाइने, एक महिना अघिदेखि पाइन्छ, 15 दिन अघिदेखि पाइन्छ, एक हप्ता अघिदेखि पाइन्छ, अथवा सुत्केरी हुँदाका दिनदेखि पाइन्छ। तर आज बच्चाको जन्मदर्ता तपाईँ तयार हुनुहुन्छ अनि दुई महिनापछि विधा सुरु गर्छु भन्न पाइँदैन। अहिले यति कुरा बुझ्नुहोस्, अब प्रसूति स्याहार विधा यो दुई पटक मात्रै पाइन्छ भन्ने कुरा बुझ्नुहोस्। प्रसूति स्याहार विधा महिलाले पाउँदैन भन्ने कुरा नि बुझ्नुहोस्, यो पुरुषले पाउने हो। सुत्केरी विधा पुरुषले पाउँदैन, प्रसूति स्याहार विधा यो महिलाले पाउँदैन। अब क्रियाविधा 15 दिन पाइन्छ। अब कुल धर्म अनुसार हामी क्रिया भन्नु पर्दा पाइन्छ नम्बर एक। अर्को महिला शिक्षकको श्रीमान क्रिया बस्नु पर्यो भने त्यो बेला उसले क्रियाविधा पाउँछ। भनेपछि फेरि कन्डिसन बुझ्नुहोस्, तपाईँ हाम्रो कुल धर्म अनुसार क्रिया बस्नु पर्दा क्रियाविधा पाइयो, कुल धर्म अनुसार क्रिया भन्नु पर्दा महिला शिक्षकको हकमा उसको श्रीमान क्रिया भन्नु पर्यो भने त्यो बेला पनि क्रियाविधा पाइयो, क्रियाविधा 15 दिन पाइयो, 15 दिन पाइयो भने बुझ्ने। अब असाधारण विधा, अध्ययन विधा र बेतलबी विधा, यो लामा विधा भए, यो अलिकति लामा विधा भए, एकदेखि 6 नम्बरसम्मका यी 6 प्रकारका विधा शिक्षकको हकमा प्रधानाध्यापकले स्वीकृत गर्छ, शिक्षकको हकमा प्रधानाध्यापकले स्वीकृत गर्छ, प्रधानाध्यापकको हकमा अध्यक्षले स्वीकृत गर्छ भने बुझ्ने। प्रधानाध्यापकको ठाउँ के अरे उसमा चाहिँ अध्यक्षले स्वीकृत गर्छ भने बुझ्नु पर्यो, यसरी बुझ्नुहोस् यसलाई। अब असाधारण विधा, अध्ययन विधा र बेतलबी विधा, यो विधा भनेको लामो अवधिका विधा हुन्। असाधारण विधा एकदमै ख्याल गर्नुहोस्, एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष पाइन्छ, एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष पाइन्छ, बढीमा 3 वर्ष, 5 वर्ष थाई सेवा अवधि पुगेको हुनुपर्छ, यसको लागि 5 वर्ष थाई सेवा अवधि पुगेको पुरा गरेको हुनुपर्छ असाधारण विधा लिनका लागि। अध्ययन विधा एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष पाइन्छ, फरकै असाधारण विधा एक पटकमा एक वर्षमा नबढाई
बढीमा 3 वर्ष पाइने कुरा भयो, एक पटकमा 1 वर्षमा नबढाइ बढीमा 3 वर्ष पाइने कुरा भयो, अध्ययन विधा एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष पाइयो, एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष पाइयो, ए त्यसको लागि पनि 5 वर्ष थाई सेवा अवधि पुरा गरेको हुनुपर्छ, 5 वर्ष थाई सेवा अवधि भएको हुनुपर्छ यसको लागि पनि। अनि बेतलबी विदा लिनका लागि यो बढीमा 5 वर्षसम्म पाइन्छ बेतलबी विदा, एकै पटक वा पटक पटक गरी बढीमा 5 वर्ष बेतलबी विदा पाइन्छ। यो कुन कन्डिसनमा पाइन्छ? शिक्षकको पति वा पत्नी विदेश स्थित राजनीतिक दूतावास वा नियोगमा खटिएको छ भने त्यो बेला पाइन्छ। शिक्षकको पति वा पत्नी विदेश स्थित दूतावासमा काम गरेको छ भने त्यो बेला पाइन्छ, त्यो बेला पाउने हो। शिक्षकको पति वा पत्नी त्यो विदेश स्थित कूटनीतिक नियोगमा खटिएको छ भने त्यो बेला त्यो बेतलबी विदा पाइन्छ भनेर बुझ्नुहोस्। अब असाधारण विदा, अध्ययन विदा र बेतलबी विदा कसरी स्वीकृत हुन्छ त भन्यो भने व्यवस्थापन समितिको सिफारिसमा इकाइ प्रमुखले स्वीकृत गर्छ भन्ने बुझ्नुहोस्। यो अघिका 1-6 नम्बरसम्मका अरू सबै विधा शिक्षकको प्रधानाध्यापकले स्वीकृत गर्छ, प्रधानाध्यापकको अध्यक्षले स्वीकृत गर्छ, अनि तर 3 दिनसम्म भइपरि आउने विधा पर्व विधा प्रधानाध्यापक आफैले स्वीकृत गर्न सक्छ। अनि असाधारण विधा, अध्ययन विधा र बेतलबी विधा यो 3टा विधा व्यवस्थापन समितिको सिफारिसमा इकाइ प्रमुखले मात्रै स्वीकृत गर्न सक्छ, इकाइ प्रमुखले स्वीकृत गर्छ भने बुझौँ। अब फेरि अर्को कुरा तपाईँहरूले के बुझ्नुहोस् माने यो विधा जस्तो असार विधा, अध्ययन विधा यो थाई मान्छेले मात्रै पाउँछ बेतलबी विधा भन्ने कुरा नि एक्का राख्नुहोस्, त्यो पनि एक्का राख्नु पऱ्यो। थाई शिक्षकले मात्रै पाउँछ असाधारण विधा, अध्ययन विधा, बेतलबी विधा, यी विधाहरू मध्ये असाधारण विधा र बेतलबी विधामा तलब पाइँदैन, असाधारण विधा र बेतलबी विधामा तलब पनि पाइँदैन, त्यो सेवा अवधिमा गणना पनि हुँदैन। अरू विधामा तलब भत्ता पाइन्छ, सेवा अवधिमा गणना पनि हुन्छ, सेवा अवधिमा गणना पनि हुन्छ। अध्ययन विधाको पनि तलब भत्ता पाइन्छ, सेवा अवधिमा गणना हुन्छ, तर असाधारण विधा र बेतलबी विधाको तलब भत्ता पाइन्न, सेवा अवधिमा गणना पनि हुन्न भनेर बुझ्ने। असाधारण विधा कस्तो अवस्थामा लिने भनेको तपाईँलाई अप्ठ्यारो अवस्था भयो, तपाईँलाई कन्टिन्यू गर्न गाह्रो भयो, त्यो बेला तपाईँले असाधारण विधा लिने। मलाई के अरे घरायसी कारणबाट विधा नलिने अवस्था भयो, अप्ठ्यारो भयो, त्यो बेला चाहिँ तपाईँले असाधारण विधा लिने है, त्यसरी बुझ्नु। ए पाइन्छ क्या क्रिया शिक्षक क्रिया बहनु पर्दा क्रियाविधा पाइन्छ भनेपछि त्यो महिला शिक्षक आफ्ना बाबामाका कुरा, महिला शिक्षक चाहिँ बाबामाको क्रिया बस्छन्, ससुर ससुराको क्रिया बस्छन्, त्यो बेला पाउने कुरा भइहाल्यो, बुझ्नु पर्यो। अब अस्थायी र राहतले क्रियाविधाको सञ्चित हुने र स्वभावत पैसा पाउने चलन छ कि छैन? अस्थायीले पहिला पाउँथे, अहिलेका करारले पाउँदैनन्, तर यो नियममा त्यो कुरा हुँदैन है। ओके थाथ्यो, थ्याङ्क यू। अब असाधारण विधामा पैसा पाइएन के, 1 वर्षका दरले नभन्नु न, एक पटकमा 1 वर्षमा नबढाए, एक पटकमा 1 वर्षमा नबढाए बढीमा 3 वर्ष भनेपछि त्यसरी क्लियर हुनुहोस्। विधा सञ्चित भनेको त बिरामी विधा सञ्चित हुन्छ, अरू केही पनि सञ्चित हुँदैन है। तपाईँको स्कुलमा नदिने कुरा नहर्नु न यहाँ है, अहिले धेरै कुरा नबुझ्नु होला, मैले कानुनी कुरा गरेका छु, तपाईँहरू व्यवहारिक कुरा धेरै हेर्नु होला। ओके, अब यो अध्ययन विधा भनेको उच्च अध्ययन गर्नका लागि दिने हो, यति कुरा बुझ्नुहोस्, यति चाहिँ बुझौँ। अब
ओके थैंक यू साथी। अब अध्ययन विधा सबैले काटिन्छ त नि, औचित्य हुनै पर्यो नि त फेरि। स्कुलले टिचर पाउँदैन तपाईँलाई अध्ययन विधा काटिन्छ दिँदैन। अब यो एउटा पाठबाट तपाईँहरूले बुझ्नुहोस् विधाको कुरा। ल अब शिक्षकका विधा नौ प्रकारका रहेछन् भन्ने कुरा बुझ्नुभयो तपाईँहरूले, त्यसैलाई ख्याल गर्नुहोस् है। यो विधा स्वीकृतिको कुरा हो, अघि मैले चर्चा गरिसकेका छु। तपाईँ हाम्रो सञ्चित भएर बस्ने विधा भनेको बिरामी विधा हो, असाधारण विधा, अध्ययन विधा, यी सञ्चित हुने विधा कुरा पनि भएन, लिन पर्यो भने लिन पाउने कुरा भए, यति कुरा बुझ्नुहोस्। अरू कन्डिसनल विधाहरू भएको हुनाले त्यहाँ सञ्चितको कुरै रहेन। प्रसुति स्याहार विधा, क्रिया विधा, सुत्केरी विधा, यो कन्डिसनमा दिने विधा भएको हुनाले, असाधारण विधा, अध्ययन विधा, वेतलय विधा, यी कन्डिसनमा दिने विधा भएको हुनाले यिनको सञ्चितको कुरा भएन। सञ्चित भनेको केवल बिरामी विधा मात्रै सञ्चित हुन्छ भन्ने कुराको एक्का राख्नुहोस्। तलबत्ता असाधारण विधा र बेतलबी विधामा तलबत्ता पाइँदैन, यति हेरौँ। सुत्केरी विधा लगातार लिनुपर्छ है, लिन सुरु गरेपछि लगातार लिनुपर्छ सुत्केरी विधा। सुत्केरी हुनुभन्दा एक हप्ता अगाडिदेखि लिन सुरु गर्नुभयो भने लगातार 98 दिनसम्म लिनु पर्यो, बिच बिचमा खाली राख्दै लिन पाइएन भन्ने कुरा बुझ्नुहोस्। ल बिरामी विधा कति सञ्चित हुन्छ, वर्षको 12 दिनको दरले त्यति पाइने भयो। अब यो शिक्षकको असाधारण विधा, वेतलय विधा र अध्ययन विधा व्यवस्थापन समितिको सिफारिसमा इकाइ प्रमुखले स्वीकृति गर्न सक्छ भनेर बुझ्नुहोस्। अर्को विद्यालयको कामका लागि शिक्षकले प्रधानाध्यापकको र प्रधानाध्यापकले व्यवस्थापन समितिको अध्यक्षको अनुमति लिए बढीमा एक हप्तासम्म काजमा जान सक्छ भन्छ यसले। यो काजमा चाहिँ जान सक्ने कुरा शिक्षकले प्रधानाध्यापक, प्रधानाध्यापकले अध्यक्षको अनुमति लिने, पढीमा एक हप्तासम्म काजमा जान सक्ने भन्ने व्यवस्था छ, काज खटाउन सक्ने व्यवस्था छ। त्यो काज कसरी, शिक्षकलाई प्रधानाध्यापकले खटाउन सक्छ, प्रधानाध्यापकको लागि विद्या व्यवस्थापन समितिको अध्यक्षले बढीमा एक हप्तासम्म विद्यालयको कामको सिलसिलामा काजमा खटाउन सक्छ भनेर बुझौँ, काजमा खटाउन सक्छ भनेर बुझौँ। अब निवृत्तिवरण, उपदान, उपचार खर्च तथा अन्य व्यवस्था। अब यो निवृत्तिवरण भनेको पेन्सन हो, निवृत्तिवरण भनेको पेन्सन हो, पेन्सन थाई अवधि 20 वर्ष पुरा गरेपछि पेन्सन पाइन्छ, यो तपाईँहरूलाई थाहा भएको विषय हो। थाई अवधि 20 वर्ष पुरा गरेपछि निवृत्तिवरण पाइन्छ, पेन्सन पाइन्छ। यो पेन्सन भनेको कसरी हिसाबले पाइन्छ भन्दा, जम्मा नोकरी वर्षलाई आखिरी महिनाको तलबले गुणन गरी 50 भाग गर्दा आउने रकम पेन्सन पाइन्छ। यो सूत्र हेर्नुहोस्, यो सूत्रद्वारा पाइन्छ पेन्सन। जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलब कामुनी 50 बराबर हुन आउने रकम, यो रकम चाहिँ पेन्सन बापत पाइन्छ। 20 वर्ष सेवा अवधि पुरा गरेपछि पेन्सन पाइन्छ, त्यसलाई निवृत्तिवरण भन्छ, त्यसलाई अर्को भाषामा के भन्छ, निवृत्तिवरण भन्छ। यसको सूत्र के रहेछ, जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलब। आखिरी महिनाको तलब भनेको तपाईँले जागिर छोड्दाका महिनामा कति तलब खानुहुन्थ्यो भनेको, तलब र ग्रेड हेरेर कति खानुहुन्थ्यो भनेको। जागिर छोड्दाका दिन तपाईँले तलब र ग्रेड, त्यो कुरा हेर्नु पर्यो। अब जम्मा नोकरी वर्ष इन्टु आखिरी महिनाको तलब बाई 50 बराबर हुनाउने रकम, हुनाउने रकम, हुनाउने रकम, यो चाहिँ निवृत्तिवरण बापत चाहिँ पाइने कुरा भयो। अब यो रकम कति पाइन्छ त भन्दा, फेरि बुझ्नुहोस्, यो सुरु तलब स्केलको 50% भन्दा कम नहुने भन्छ। यसरी हिसाब गर्दा जस्तो अहिले
निम्न माध्यमिक तहका शिक्षकको तलब स्केल अहिले 30,200 छ, 30,200 छ। यसरी हिसाब गर्दा उसको पेन्सन 30,200 को आधा 15,100 भन्दा कम भयो भने उसलाई 15,100 चाहिँ पेन्सन पुर्याएर दिइन्छ। यति बुझ्नुहोस्। निम्न माध्यमिक तहको शिक्षकले न्यूनतम कति पेन्सन पाउँदो रहेछ त अहिले? न्यूनतम भन्यो भने तलब स्केल 30,200 भयो, त्यसको 50% भनेको 15,100 मिनिमम पनि निवेदबाट पाउँछ, पेन्सन पाउँछ। सूत्रले धेरै भेट्यो भने धेरै पायो, धेरै भेटेन त्योभन्दा कम भयो भने पनि आधा तलब पाइयो, 15,100 रुपियाँ पाइयो भनेर बुझ्नु पर्यो। अब यसरी बुझौँ, ए निवेदबाट पाइन्छ क्या, अहिले पास भएकोले पाइन्छ, पिर नहर भाइ हो, नाम निकाल्नु है, अहिले नाम निकाले नि पाइन्छ है। ओके, अनि अर्को पारिवारिक निवृत्तिबाटको कुरा छ। यो पारिवारिक निवृत्तिबाट भनेको यो परिवारले पाउने हो, यो परिवारले पाउने हो पारिवारिक निवृत्तिबाट भनेको। अब निवृत्तिबाट पाएको व्यक्तिको मृत्यु भयो भने उसको हकवाला श्रीमान वा श्रीमतीले यदि पेन्सन खान सुरु गरेको 7 वर्ष पुरा गरेको रहेनछ भने 7 वर्षसम्म उसले जति पेन्सन खाथ्यो त्यति रकमै त्यो परिवारकोले पाउने भयो। 7 वर्ष पुरा भएपछि त्यसको आधा रकम पारिवारिक निवृत्तिबाट बापत पाउँछ। भनेको अर्थ 15,100 पेन्सन पाउँथ्यो भने 15,100 पेन्सन पाउँथ्यो भने त्यसको आधा रकम त्यो परिवारले पेन्सन स्वरूप पाउने रहेछ। त्यति कुरा बुझ्नु। 7 वर्ष पुरा गरेर हिँड्छ भने 7 वर्षसम्म पुरै रकम पायो, जति पेन्सन खान्थ्यो पुरै रकम पायो, 7 वर्षपछि त्यसको आधा रकम पाउँछ। यो कसले? उसको हकवालाले। ऊ बाँचिन्जेल त पेन्सन पाउँदै गयो, ऊ मरेपछि उसको श्रीमान वा श्रीमतीले पायो, त्यसलाई पारिवारिक निवृत्तिबाट भन्छ। अर्को आजीवन पारिवारिक वृत्ति भन्ने कुरा छ, यसमा त्यति धेरै टेन्सन नलिनु। त्यो छोराछोरीले पाउँदैन, यो छोराछोरीले पाउँदैन, श्रीमान वा श्रीमतीले पाउने हो। अब आजीवन पारिवारिक वृत्ति भन्छ, यो विद्यालयको कामको सिलसिलामा काजमा कटिएको बेला कसैको कुनै शिक्षकको मृत्यु भयो भने उसको पति वा पत्नीलाई दिने पेन्सनलाई आजीवन पारिवारिक वृत्ति भन्छ, जुन न्यूनतम निवृत्तिबाटको 50% हुन आउने रकम दिइन्छ। भनेको न्यूनतम निवृत्तिबाट अहिले हामीले हिसाब गर्यौँ तलब स्केलको आधा, त्यसको आधा रकम आजीवन पारिवारिक वृत्ति स्वरूप पाइन्छ भने बुझ्नु पर्यो। अब उपदान, है तपाईँहरूको धेरैका क्वेसन थिए उपदान र पेन्सनमा के फरक छ। अब उपदान भनेको के? उपदान भनेको पेन्सन नहुँदै कसैले छोड्यो, उपदान आयो, 20 वर्ष पुरा नगरी कसैले जागिर छोड्यो भने त्यस्ताले उपदान पाउनुहुन्छ। उपदान भनेको एक पुष्ट पैसा हो, पेन्सन मासिक रूपमा पाइयो। उपदान भन्ने चिज तपाईँ 20 वर्ष नपुर्याउँदै 10 वर्ष, 15 वर्ष, 12 वर्ष, 18 वर्ष, 19 वर्ष जाहिर छोडिदिनु भयो, राय नदिनु भयो, हिँड्नु भयो, अब तपाईँले त्यो बेला पाउने उपदान हो। उपदान भनेको एक पुष्ट रकम हो। अब 5 वर्ष थाई सेवा अवधि पुरा नगरी उपदान पाइँदो रहेनछ। तपाईँ अहिले टिचरमा नाम निकाल्नुभयो, तपाईँ चाहिँ अब के अरे 2 वर्षमा 3 वर्षमा तपाईँ चाहिँ यता कर्मचारी पास गर्नुभयो, जाहिर छोडिदिनु भयो, तपाईँले उपदान पाउनुहुन्न। यदि तपाईँले 6 वर्ष टिचर खानुभएको रहेछ भने उपदान बापतको एक पुष्ट रकम लिएर चाहिँ हामी निस्कन पाएको छ। जाहिर छोड्यौँ, यता कर्मचारीतिर नियुक्ति आइयो अथवा अन्त जाहिर खाने गइयो, उपदानको रकम पाइयो। यो कसरी पाउने त? यदि 5 देखि 10 वर्ष काम गरेको रहेछ भने, सेवा पुगेको रहेछ भने,
अथवा 5 देखि 10 वर्षसम्म थायी सेवा अवधि पूरा गरेको रहेछ भने प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब पाइने। फेरि यो भने के हो, तपाईँले 8 वर्ष काम गर्नुभयो रहेछ भने 8 × 0.5 4 महिनाको तलब पाउनुभयो। 9 वर्ष काम गर्नुभयो रहेछ 4.5 महिनाको काम तलब पाउनुभयो। त्यही उपदान भनेको 4.5 महिना बराबरको तलब लिएर त्यति बराबरको रकम उपदान बापत लिएर घर घर भन्ने अथवा त्यही सुविधा लिने। यदि तपाईँले 10 देखि 15 वर्ष सेवा गर्नुभएको रहेछ भने 10 देखि 15 वर्षसम्म सेवा गर्नुभएको रहेछ भने प्रत्येक वर्षको निम्ति आखिरी 1 महिनाको तलब, प्रत्येक वर्षको निमित्त आखिरी 1 महिनाको तलब लिने भन्नु रहेछ। प्रत्येक वर्षको निम्ति आखिरी 1 महिनाको तलब भनेको के, यदि तपाईँले 12 वर्ष काम गर्नुभएको रहेछ भने 12 महिनाको उपदान पाउनुभयो। 14 वर्ष काम गर्नुहुन्छ भने 14 महिनाबाट अर्को दिनुभयो। एक वर्षको लागि 1 महिनाको पाइयो, 12 वर्षको लागि 12 महिना पाइयो, 14 वर्षको लागि 14 महिनाको पाइयो। यदि तपाईँले 15 वर्षभन्दा माथि काम गर्नुभएको रहेछ भने हरेक वर्षको लागि 1.5 महिनाको, यदि 16 वर्ष काम गर्नुभयो र छोड्नुभयो भने 24 महिनाको तलब बराबरको रकम उपदान बापत पाइयो। अब तपाईँलाई क्वेसन सोधिन्छ, ध्यान दिनुहोस्। शिक्षकले उपदान पाउनका लागि न्यूनतम कति वर्ष सेवा पुर्याएको हुनुपर्छ भने 5 वर्ष। उपदान पाउनका लागि न्यूनतम कति वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ, त्यो 5 वर्ष। अनि 5 देखि 10 वर्ष काम सेवा गरेको शिक्षकले उपदान कति पाउँछ, प्रत्येक वर्षको निम्ति आखिरी आधा महिनाको तलब, 10 देखि 15 वर्ष प्रत्येक वर्षको निम्ति 1 महिनाको तलब, 15 वर्षभन्दा माथि प्रत्येक वर्षको निम्ति आखिरी 1.5 महिनाको तलब भनेर बुझ्ने। यो चाहिँ भयो उपदानको कुरा। अब जान्नुहोस् उपचार खर्चको कुरा कसरी बुझ्ने। उपचार खर्च भनेपछि यो एकमुष्ट पाउने रकम हो उपचार खर्च, एकमुष्ट पाउने रकम हो। यो एकमुष्ट पाउने रकम हो। उपचार खर्च भनेको माध्यमिक तहको शिक्षकलाई 12 महिनाबाट अर्को उपदान दिन्छ, यो धेरै स्वच्छ क्वेशन। न्यून माध्यमिक तहको शिक्षकलाई 18 महिनाबाट अर्को उपचार खर्च दिइन्छ र प्राथमिक तहको शिक्षकलाई 21 महिनाबाट अर्को रकम उपचार खर्च बापत पाइन्छ। तपाईँ जागिर छोड्नुहुन्छ, जागिर छोड्दा तपाईँले पाउने एकमुष्ट रकम भनेको यही हो। एउटा विधवा पैसा पाउनुहुन्छ, तपाईँ पेन्सन पकाउनु भयो छोड्नुभयो, तपाईँले चाहिँ विधाको पैसा पाउनुहुन्छ, बिराई विधा कति सञ्चित गर्नुभएको हुन्छ त्यसको पैसा पाउनुहुन्छ, उपचार खर्च पाउनुहुन्छ। माध्यमिक तहको शिक्षक हजुर हुनुहुन्न त भने 12 महिनाबाट पाउनुभयो, निम्न माध्यमिक तहको शिक्षक हुनुभयो भने 18 महिनाबाटको रकम उपचार खर्च बापत पाइयो, प्राथमिक तहको शिक्षक भयो 21 महिना। हामीलाई सोध्ने भनेको माध्यमिक तहको शिक्षकले उपचार खर्च बापत कति रकम पाउँछ, हिमावीको शिक्षकले उपचार खर्च बापत कति रकम पाउँछ, प्राथमिक तहको शिक्षकले उपचार खर्च बापत कति पाउँछ भन्ने हो। 12, 18, 21 यति कुरा बुझ्नुहोस् है, यति कुरा ख्याल गर्नु पर्यो है। अब यो यस्ता कुरा धेरै नसोध्नुहुन मेरा भाइ बहिनीहरू। प्रावि प्रथम श्रेणीको भए उसले माविको बराबरको तलब खाने भएपछि माविको बराबरको पाउँछ, यति बुझ्नुहोस्। तलब माविको खानेपछि सबै सुविधा त्यही भयो है, यसरी बुझ्नुहोस्। पाँच वर्ष सेवा अवधि पुरा हुनु पर्यो, बिस वर्ष भयो, उमेर 60 वर्ष पुगेन भने के हुन्छ, जाहिर छोडेर हिँड्न पाइन्छ। पेन्सन भएपछि उपदान लिन पाइएन भाइ बहिनीहरू,
कति लाग्यो हगलाको फिर अब यसलाई यसरी बुझ्नु न साथी हो प्राथमिक तहको प्रथम श्रेणीको शिक्षकले महाविवरारको तलब पाउँछ माध्यमिक तह बाह्र महिनाको उपचार खर्च पाउँछ प्राथमिक द्वितीय तहको शिक्षकको तलब स्केल निमावी शिक्षकको बराबरको हुन्छ त्यो पछि उसले 18 महिना बराबरको पाउँछ भन्ने कुरा नि बुझ्नुहोस् अब शैक्षिक भत्ता यो शैक्षिक भत्ता र मासिक सन्तति वृत्ति भनेको यो विद्यालयको कामको सिलसिलामा काजमा गएको शिक्षकको सन्ततिले पाउने हो यसमा माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकको प्रत्येक सन्तति जो विद्यालयको काममा काजमा जाँदाखेरि डेथ भएको शिक्षकको सन्ततिले पाउने पैसा हो यो शैक्षिक भत्ताको रूपमा माध्यमिक तहमा अध्ययन गर्ने शिक्षकको प्रत्येक सन्ततिलाई 900 रुपियाँ दिँदोरहेछ वार्षिक 900 निवारी र प्राविको लागि 700 रुपियाँ दिँदोरहेछ यो 18 वर्ष नपुगिन्जेल दुई सन्ततिलाई वार्षिक दिइन्छ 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 भन्ने बुझ्नु पर्यो यो शैक्षिक भत्ताको कुरा हो अब अर्को कुरा मासिक सन्तति वृत्ति मासिक सन्तति वृत्ति अब के बुझाउँ भने मासिक सन्तति वृत्ति भनेर कसरी दिने त यो माध्यमिक प्रथम श्रेणीको शिक्षक भए सुरु तलब स्केलको 8% दिँदो रहेछ 8% त्यो बच्चाले पाउने यो शैक्षिक भत्ता नि पाए मासिक सन्तति वृत्ति नि पाए श्रीमान वा श्रीमतीले पेन्सन पनि पाए न्यूनतम निवृत्तिको आधा विद्यालयको कामको सिलसिलामा काजमा गएको बेला डेथ भएको हुनु पर्यो अथवा त्यही कारणले सन्चो नहुँदै डेथ भएको हुनु पर्यो माध्यमिक तहको प्रथम श्रेणीको शिक्षक भए 8% द्वितीय र तृतीय श्रेणीको भए 10% र अन्यका लागि 12% मासिक भन्योले माध्यमिक प्रथम श्रेणीको भए 8 द्वितीय र तृतीयको लागि भए 10 र अन्यका लागि भए 12% मासिक दिने रहेछ भनेर बुझ्नु पर्यो यसरी बुझ्नु पर्यो सन्तति वृत्ति भनेको सन्तानलाई दिने पैसो जो शिक्षक स्कुलको कामको सिलसिलामा काजमा जाँदा डेथ भयो उसको सन्ततिले पाउने पैसा हो 18 वर्ष पुरा नगु नभइन्जेलका लागि दुईजनालाई दिँदो रहेछ यसरी बुझ्नुहोस् ल अब बिमाको रकम यो बिमाको रकम भनेको एक वर्षभन्दा कम अवधि रकम कट्टा गरिएको रहेछ भने एकमुष्ट 10,000 पाइन्छ यो बिमा बाबतको रकम कति पाइन्छ भन्ने कुरा बुझ्नुहोस् यदि तपाईँले बिमाको रकम जुन सरकारले अहिले तोकेको बिमाको रकम छ एक वर्षभन्दा कम अवधि रकम कट्टा गर्नुभएको रहेछ भने 10,000 पाइयो एकदेखि 5 वर्षसम्म कट्टी गर्नुभएको रहेछ भने 25,000 पाइयो 25,000 10 वर्षसम्म कट्टी गरेको रहेछ भने 10×50,000 पाइयो बिमाको रकम 15 वर्षसम्म कट्टी गरेको रहेछ भने 15×75,000 पाइयो र 20 वर्षसम्म कट्टी गरिएको रहेछ भने 1,00,000 पाइयो 1,00,000 पाइयो एक वर्षभन्दा कम अवधि कट्टी गरेको भए 10,000 5 वर्षसम्म कट्टी गरेको भए 25,000 10 वर्षसम्म कट्टी गरेको भए 50,000 15 वर्षसम्म कट्टी गरेको भए 75,000 र 20 वर्षसम्म कट्टी गरिएको भए 1,00,000 पाइयो एक वर्षभन्दा कम अवधि कट्टी गरेको 10,000 5 वर्षसम्म कट्टी गरेको 25,000 5×25 ठ्याक्क त्यसरी बुझ्नुहोस् सुरुको एक वर्ष कुरो भन्यो भने हामी क्लियर भइहाल्छ
पाँच देखि दस वर्षमा कति गरेको भए 50,000 50,000 यो बिमाको रकम यो एक वर्षको मात्रै ख्याल अरे भयो, एक वर्षभन्दा कम कटी गरेको 10, पाँचसम्म भयो 5×25, 10सम्म भयो 10×50, 15सम्म भयो 15×75, 20 वर्षसम्म कटी गरेको भए 1,00,000 रुपियाँ बिमा बापत रकम पाइयो भनेर बुझ्ने। अब यसरी बुझौँ, अब थोरै अलिकति तपाईँले बुझ्नु कति रकम कट्टा गर्ने गरिन्छ, यो व्यवहारिक कुरा सोध्नुभयो, जान्दिनुहोस् है, यो तपाईँहरूको कुरा अलिकति यो त्यो च्याटले त मलाई हेरेकै बनाएको छ, अब हेरौँ कि नहेरौँ दिक्क बनाएको छ मलाई। यसलाई कसरी बुझ्नुहोस् भने अहिले त 400 रुपियाँ कट्टी हुन्छ, पहिला 200 रुपियाँ कट्टी हुन्थ्यो, 200 राज्यले थप्थ्यो, त्यो त्यो खालको नियम अहिले पनि नियममा भएको, हामीले पढ्ने परीक्षा आन्सर दिने यही हो, व्यवहारमा तपाईँले यसको डबल पाउनुहुन्छ, ल यति बुझ्नुहोस्, व्यवहारमा डबल पाउनुहुन्छ यसको, किन भन्दा पहिला 200 रुपियाँ चाहिँ 200 रुपियाँ चाहिँ के अरे हाम्रो तलबाट काट्ने, 200 रुपियाँ राज्यले थप्ने गरेर 400 रुपियाँ 1,00,000 बिमा थियो, पछि सरकारले बजेटमा चाहिँ त्यसलाई 200लाई 400 बनाइदियो, 4,800 भयो, यसको ठ्याक्कै डबल भयो, नियममा अहिले पनि यही छ। मैले तपाईँहरूलाई शिक्षा नियमली पढाएको है, तपाईँलाई त्यो 800 × कति हिसाब गरेर त्यो त्यो पढाउनु लागेको होइन, एउटा त्यो कुरा पनि ख्याल गर्नु, यस्तो ताल हर्नु भने तपाईँले परीक्षा पास गर्नु नि त साथी, एउटा त्यो पनि एकै राम्रो नियममा के छ, नियममा भएको कुरा ख्याल गर्नुहोस्, तपाईँलाई पढ्न मनै छैन तपाईँहरूलाई, त्यसरी त मैले सक्दिनँ पढाउँ, तपाईँहरू आयोग पास गर्ने कि बहस गर्ने भने अब यो नोकरी अवधि निर्धारण समिति भन्छ शिक्षकको नोकरी अवधि कडा गर्नको सम्बन्धमा कुनै दुविधा उत्पन्न भएमा यो 3 सदस्य यो नोकरी अवधि निर्धारण समिति भन्ने हुन्छ, एउटा इकाइ प्रमुख अध्यक्ष हुँदो रहेछ, इकाइ प्रमुख अध्यक्ष हुँदो रहेछ, जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि सदस्य हुँदो रहेछ, अनि सम्बन्धित विद्यालयको प्रधानाध्यापक सदस्य हुँदो रहेछ भने बुझ्नुहोस्, भनेपछि नोकरी अवधि निर्धारण समिति यो शिक्षकको नोकरी अवधि गणना गर्ने सम्बन्धमा कुनै दुविधा उत्पन्न भयो भने, अब यसलाई हामीलाई धेरै चाहिएन, हामीलाई क्वेसन के सोध्छ भने ध्यान दिनुहोस् है, शिक्षकको नोकरी अवधि निर्धारण समिति कति सदस्य हुन्छ भन्यो भने 3 सदस्य हुँदो रहेछ, नम्बर 1 नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ भन्यो भने इकाइ प्रमुख हुन्छ भन्ने बुझ्ने, त्यसमा को को सदस्य हुँदो रहेछ, इकाइ प्रमुख हुँदो रहेछ, जिल्ला प्रशासन कार्यालयको अधिकृत प्रतिनिधि हुँदो रहेछ, सम्बन्धित विद्यालयको प्रधानाध्यापक हुन्छ भनेर बुझ्ने, सम्बन्धित विद्यालयको प्रधानाध्यापक हुन्छ भनेर बुझ्ने। अब अर्को छ यो निवृत्त शिक्षकको तलब निवृत्त हुनुमा कसरी वृद्धि हुन्छ, एउटा यो पनि ख्याल गर्नुहोस्, पेन्सनर शिक्षकको पेन्सनमा कसरी वृद्धि हुन्छ भन्यो भने 2/3 दरले वृद्धि हुन्छ भने बुझ्नुहोस्, यो भनेको कस्तो भने यदि तपाईँको तलब बढ्यो, हामी बालवाला शिक्षक कर्मचारीको तलब बढ्यो,
जस्तो प्राथमिक तहको शिक्षकको प्राथमिक तृतीय श्रेणीका शिक्षकको तलब 3,000 बढ्यो भने त्यो प्राथमिक तृतीय श्रेणीको पदबाट पेन्सनमा निस्केका शिक्षकको पेन्सन दुई तिहाई अथवा 2,000 बढ्छ भनेर बुझ्नुहोस्। दुई तिहाईको दरले चाहिँ पेन्सन बढ्दो रहेछ भनेर बुझौँ। यो हिसाबले बुझौँ, निवृत्त शिक्षकको निवृत्तिमा वृद्धि कसरी हुन्छ भन्यो, बालवाला शिक्षकको तलब जति बढ्छ त्यसको दुई तिहाईको दरले आउने रकम चाहिँ निवृत्त शिक्षकको चाहिँ निवृत्त रकममा वृद्धि हुन्छ भनेर बुझ्नु पर्यो। नम्बर एक त्यो चाहिँ बुझ्नुहोस्। अब यो वृत्ति सिफारिस समिति 6 सदस्य हुन्छ भन्ने कुरा हामीले हिजै पढिसकेका छौँ। प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ। विद्यालयको कामको सिलसिलामा दुर्घटनामा परि डेथ भएको शिक्षक त्यसको सम्बन्धमा वृत्ति सिफारिस गर्न परिवारले पेन्सन पाउने भयो, अनि सन्ततिले मासिक सन्तति वृत्ति र पारिवारिक वृत्ति पाउने भयो। त्यो चाहिँ 6 सदस्य हुँदो रहेछ, प्रमुख जिल्ला अधिकारी यसको अध्यक्ष हुन्छ भने बुझ्नुहोस्। अब यो राष्ट्रिय किताबखाना शिक्षक, यो राष्ट्रिय किताबखाना शिक्षक भनेको हामी विद्यालय शिक्षक किताबखाना भन्थ्यौँ पहिला, अहिले राष्ट्रिय किताबखाना शिक्षक भन्छौँ। यो भनेको शिक्षकलाई पेन्सन निवृत्तिपण उपदान बिमा औषध उपचार दिने निकाय हो। शिक्षकको पेन्सन अथवा निवृत्तिपण सन्तति वृत्ति उपदान बिमा औषध उपचार आदि दिने निकाय हो, यसलाई राष्ट्रिय किताबखाना शिक्षक भन्छ। अहिले पहिला विद्यालय शिक्षक किताबखाना भन्थ्यो। यसले चाहिँ शिक्षकको नोकरी अभिलेख अध्यावधि गरिराख्छ, शिक्षकको नोकरी अभिलेख अध्यावधि गरिराख्छ, शिक्षकलाई निवृत्तिपण उपदान लगायतका सुविधा दिन्छ। उमेरको कारणले अनिवार्य अवकाश पाउने शिक्षकलाई 6 महिना अगावि जानकारी गराउँछ। यो सारमा के बुझ्नुहोस्, शिक्षकको अवकाश पछिका सबै कुरा गर्दो रहेछ राष्ट्रिय किताबमा शिक्षक। शिक्षकको अभिलेख यसैले राख्छ, तपाईँको व्यक्ति विवरण सिट्रोल यसैले भर्छ, शिक्षकको तलबी प्रतिवेदन पारित गर्ने गराउने काम यसैले गर्छ। शिक्षकको तलबी प्रतिवेदन, यो तलबी प्रतिवेदन वार्षिक तलबी विवरण पारित गर्ने गराउने काम यसैले गर्छ। शिक्षकको सेवा अवधि गणना सम्बन्धी काम गर्छ। अनिवार्य अवकाश हुने शिक्षकलाई 6 महिना अगावि, यो अनिवार्य अवकाश पाउने शिक्षकलाई 6 महिना अगावै यसले जानकारी गराउँछ। यो कुरा बुझ्नु पर्यो। अब अवकाश सम्बन्धी व्यवस्था, 60 वर्ष उमेर पुरा भएपछि सेवाबाट अवकाश दिइन्छ शिक्षकलाई। 60 वर्ष उमेर पुरा गरेपछि अवकाश दिँदो रहेछ, उमेरको हिसाबले 60 वर्ष अनिवार्य अवकाश भइदो रहेछ 60 वर्षमा। अब एउटा कुनै शिक्षक असाधारण विधा अथवा अध्ययन विधा भुक्तानी भयो, असाधारण विधा वा अध्ययन विधा भुक्तानी भयो, असाधारण विधा वा अध्ययन विधा भुक्तानी भयो, अब असाधारण विधा वा अध्ययन विधा भुक्तानी भएको 15 दिनभित्र विद्यालयमा हाजिर नहुने सामुदायिक विद्यालयको शिक्षकलाई सेवाबाट अवकाश दिँदो रहेछ, अवकाश दिन्छ। भनेको अर्थ
कोही शिक्षक असाधारण विधा वा अध्ययन विधामा बसेका थियो, विधा सकियो, अब ऊ विद्यालयमा कति दिनभित्र हाजिर हुनु पर्यो, 15 दिनभित्र हाजिर भएन भने उसलाई सेवाबाट अवकाश दिइन्छ भनेर बुझ्नु पर्यो। यसलाई यसरी बुझौँ। अब अर्को अवकाश सम्बन्धी विशेष व्यवस्था छ, अवकाश सम्बन्धी विशेष व्यवस्था भनेको कस्तो भने कोही शिक्षक सेवा गर्न असमर्थ भयो, सेवा गर्न असमर्थ भयो शारीरिक अस्वस्थताका कारणले, मेडिकल बोर्डले सिफारिस गरिदियो 5 वर्ष जागिर थप्न, 5 वर्षसम्म उसको सेवा अवधि थप गर्दा निवृत्तिपण पाउने अवस्था रहेछ भने 5 वर्ष चाहिँ मन्त्रालयले अवधि थप गर्न सक्छ भनेको। यसलाई कसरी बुझौँ? यसलाई कसरी बुझौँ भने कोही शिक्षक जागिरको हिसाबले 15 वर्ष भयो, शारीरिक अस्वस्थ भयो, पढाउन नसक्ने भयो भनेर मेडिकल बोर्डले सिफारिस गरिदियो, यदि उसलाई 5 वर्ष थप्दा ऊ पेन्सनमा निकाल्न सकिने रहेछ भने त्यस्तो शिक्षकलाई 5 वर्षसम्म सेवावधि थप गरेर मन्त्रालयले अवकाश दिन सक्नेछ। भन्छ यो सेवावधि थप गर्ने कुरा कसले गर्छ भन्यो भने मन्त्रालयले। कति वर्षसम्म सेवावधि थप गर्न सकिनेछ? 5 वर्षसम्म सेवावधि थप गर्न सकिन्छ भने बुझ्नुहोस्। यति कुरा बुझ्ने। ल, यो माथिको कुरा भनेको के भने अघि हामी शिक्षकका विधा पढ्यौँ, शिक्षक असाधारण विधा बस्यो, अध्ययन विधा बस्यो, आज सकियो, विधा सकियो, अब त्यो विधाको मिति सकिएपछि पनि ऊ 15 दिनभित्र हाजिर भएन भने उसलाई सेवाबाट हटाइदिने भनेको। तपाईँले शिक्षा ऐनमा पढ्नुभयो बिना सूचना लगातार 15 दिनभन्दा बढी अवधि विद्यालयमा अनुपस्थित भएमा त्यस्तो शिक्षकलाई अवकाश दिइनेछ, सेवाबाट हटाइनेछ भन्ने कुरा हामीले ऐनमा पढेका थियौँ, त्यसैको बेसमा आयो। अब यो 5 वर्षसम्म सेवावधि थप गरेर निवृत्तिपण पाउने अवस्था रहेछ भने मन्त्रालयले सेवावधि थप गर्न सक्नेछ भनेर बुझ्नु पर्यो। अब शिक्षकले पालन गर्नुपर्ने आचार संहिता, यो शिक्षकले पालन गर्नुपर्ने आचार संहिता परिच्छेद 22 छ, नियम 133 छ, 133 छ, एउटा मात्रै कुरा ख्याल गर्नुहोस्, अरू त्यति धेरै हेर्नु पर्दैन। हामी नियम 133 छ भनेर बुझ्नुहोस्, यो शिक्षकले व्यवस्थापन समिति र इकाइ प्रमुखको स्वीकृति नलिई आफू बाल रहेको विद्यालय बाहिर काम गर्न आउने। तपाईँलाई क्वेसन सोध्यो भने सामुदायिक विद्यालयको शिक्षकले आफू कार्यरत विद्यालय बाहेक अन्यत्र काम गर्नु पर्यो भने कसको अनुमति लिनुपर्छ? सामुदायिक विद्यालयको शिक्षकले आफू कार्यरत विद्यालय बाहेक अन्यत्र काम गर्नु पर्यो भने, अन्यत्र काम गर्नु पर्यो भने कसको स्वीकृति लिनुपर्छ भने एउटा व्यवस्थापन समिति र अर्को इकाइ प्रमुख, व्यवस्थापन समिति र इकाइ प्रमुखको स्वीकृति लिनुपर्छ भनेर बुझ्नु पर्यो। व्यवस्थापन समिति र इकाइ प्रमुखको चाहिँ के अरे स्वीकृति लिनुपर्छ भनेर बुझ्ने, नियम 133 बुझ्नुहोस्।
अब यो विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिता छ, यो नियम 134 मा छ, नियम 134 मा छ। विद्यार्थीले पालन गर्नुपर्ने आचार संहिता नियम 134 मा छ र विद्यार्थीका लागि थप आचार संहिता व्यवस्थापन समितिले गराउन सक्छ भने बुझ्नु, थप आचार संहिता यसरी बुझ्नु पर्यो। अब शिक्षकको सजायको व्यवस्था, शिक्षकलाई दिने सजायको व्यवस्था यो परिच्छेद 23 मा छ। शिक्षकलाई दिने सजायको कुरा परिच्छेद 23 मा छ। शिक्षकलाई दिने सजायको व्यवस्था यो परिच्छेद 23 मा छ, नियम 135 मा छ। अब शिक्षकलाई दिने सजायका किसिमहरू के हुन् त? एउटा नसिहत दिने, अर्को बढीमा 5 वर्षसम्म तलबवृत्ति रोक्का गर्ने, बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्ने, भविष्यमा शैक्षिक नोकरीको निमित्त अयोग्य नठहरिने वा ठहरिने गरी नोकरीबाट हटाउने वा बर्खास्त गर्ने, के काम भन्छ? भविष्यमा शैक्षिक सेवाका लागि अयोग्य नठहरिने वा ठहरिने गरी नोकरीबाट हटाउने वा बर्खास्त गर्ने भन्छ। अब यो नसिहत दिने भनेको सामान्य कारवाही हो, स्पष्टीकरण दिने, सचेत गर्ने, सचेत बनाउने, यो सबैभन्दा सामान्य कारवाही हो, यो सामान्य कारवाही हो, यो स्पष्टीकरण सुन्ने, सचेत गराउने यो काम हो। यो शिक्षकको हकमा प्रधानाध्यापकले गर्दो रहेछ, प्रधानाध्यापकको हकमा इकाइ प्रमुखले गर्दो रहेछ। शिक्षकको हकमा प्रधानाध्यापकले, प्रधानाध्यापकको हकमा इकाइ प्रमुखले बढीमा 5 वर्षसम्म तलबवृत्ति रोक्का गर्ने, यो तलबवृत्ति रोक्का गर्ने सन्दर्भमा शिक्षकको दुई तलबवृत्तिसम्म भए प्रधानाध्यापकले रोक्का गर्दो रहेछ। यो ग्रेड रोक्ने भनेको, शिक्षकको दुई तलबवृत्तिसम्म भए प्रधानाध्यापकले रोक्न सक्दो रहेछ। सोभन्दा बढी रोक्नु पर्यो भने व्यवस्थापन समितिले रोक्दो रहेछ, भनेको 3, 4, 5 तलबवृत्ति रोक्नु पर्यो भने प्रधानाध्यापकले रोक्न सक्दो, व्यवस्थापन समितिले रोक्न सक्दो रहेछ। अनि प्रहको हकमा इकाइ प्रमुखले, प्रधानाध्यापकको हकमा इकाइ प्रमुखले अब शिक्षकको हकमा दुई तलबवृत्तिसम्म भए प्रधानाध्यापक र सोभन्दा बढी भए व्यवस्थापन समितिले गर्छ, प्रहको हकमा इकाइ प्रमुखले गर्छ। अब बढुवा रोगका 2 वर्षसम्म गर्न सकिन्छ, त्यो इकाइ प्रमुखले गर्छ। अब बढुवा रोगका गर्ने इकाइ प्रमुखले गर्दो रहेछ, तर बढीमा 2 वर्षसम्म बढुवा रोक्का गर्न पाइँदो रहेछ। अनि भविष्यमा शैक्षिक नोकरीको निमित्त
अयोग्य नठहरिने वा ठहरिने गरी नोकरीबाट हटाउने वा बर्खास्त गर्ने यो निर्देशकले गर्दो रहेछ। भन्छ नोकरीबाट हटाउने वा बर्खास्त गर्ने कुरा यो निर्देशकले गर्छ भनेर बुझ्नु पर्यो, निर्देशकले गर्छ भनेर बुझ्नु पर्यो। यसरी बुझौँ, नसिहत दिने कुरा शिक्षक हकमा, प्रधान प्रहको हकमा एकाइ प्रमुख, तलब वृद्धि रोका गर्ने सन्दर्भमा शिक्षकको दुईटा तलब वृद्धि भनेको ग्रेड हो, दुईटा तलब वृद्धि अथवा ग्रेडसम्म रोक्ने भए प्रधानले सोभन्दा बढी भए, बढी भनेपछि पाँचसम्म रोक्न पाइयो, त्योभन्दा बढी भए चाहिँ इकाइ के अरे व्यवस्थापन समितिले, प्रधान हकमा इकाइ प्रमुखले दुई वर्षसम्म बढुवा रोका गर्ने, त्यो शिक्षकको भए पनि प्रधानको भए पनि त्यो इकाइ प्रमुखले अनि भविष्यमा शैक्षिक सेवाका लागि अयोग्य ठहरिने गरी हटाउने वा बर्खास्त गर्ने काम निर्देशकले गर्ने भन्ने कुरा बुझ्नु, यति चाहिँ बुझ्नुहोस् है। दुई तलब वृद्धि भनेको दुईटा ग्रेड भनेको भाइ बहिनीहरू है, मलाई निन्द्रा लागै छैन त ओके। अब यो सजाय गर्ने अधिकारी मैले चर्चा गरिसकेँ, यो त्यसैको छलफल हो यो। अब विद्यालयको वर्गीकरण भन्छ, त्यो विद्यालयलाई कदेखि घ श्रेणीसम्म वर्गीकरण गर्न सकिन्छ भन्छ, वर्गीकरणका लागि विद्यालय निरीक्षक संयोजक रहेको तीन सदस्यीय समिति हुँदो रहेछ, अनि संस्थागत विद्यालयले 10% विद्यार्थीलाई निशुल्क छात्रवृत्ति पढाउनु पर्छ दिनुपर्छ भन्ने कुरा हामी शिक्षा ऐनमा पढ्यौँ। अब यो विद्यालयको नामाकरण जान्नुहोस्, विद्यालयको नामाकरण जान्नुहोस्, विद्यालयको नामाकरण जान्नुहोस्, मावि उच्च माविको लागि 35 लाख बराबरको घर जग्गा दियो भने स्कुलको नाम नामाकरण गर्न पाइन्नछ, स्कुलको नामसँग जोडेर अथवा त्यो त्यो पाठबाट नामाकरण गर्न सकिन्नछ। निमाविरको लागि 20 लाख रुपियाँ, धेरै सुन्ने क्वेसन, मावि उच्च माविको लागि भए 35 लाख रुपियाँ, निमाविको लागि 20 लाख रुपियाँ, प्राविको लागि 10 लाख रुपियाँ, भनेको विद्यालयको नामाकरण गर्नु पर्यो भने माविको लागि 35 लाख, निमाविको लागि 20 लाख र प्राविको लागि 10 लाख रुपियाँ, त्यो भनेर बुझ्नुहोस्। यो विद्यालयको सम्पत्ति सुरक्षा समिति भन्ने कुराको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ भन्ने कुरा हामीले हिजै पढिसकेका हौ, प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुँदो रहेछ, 6 सदस्य हुँदो रहेछ भनेर बुझ्नुहोस्, र विद्यालयका काम कारवाहीको सामाजिक परीक्षण गर्ने कुरा त्यो नियम 171 कमा छ भने बुझ्नुहोस्, नियम 171 कमा शिक्षक अभिभावक संघका अध्यक्षको अध्यक्षतामा सामाजिक परीक्षण समिति छ भने बुझ्नुहोस्। ल अब कक्षागत क्षेत्रफल कति हुने त, कक्षागत क्षेत्रफल
कक्षागत क्षेत्रफल पूर्व प्रावि र प्रावि गकमा प्रति विद्यार्थी 0.75 वर्ग मिटर हुनुपर्छ अरे। यो हामीले पढिसकेका छौँ पढ्न त। अनि निमावि र माविको लागि एक वर्ग मिटर भन्दा कम हुनु हुँदैन भन्छ। निमावि र माविको लागि एक वर्ग मिटर भन्दा कम हुनु हुँदैन भन्छ यसले। कक्षा कोठाको उचाइ 2.9 फिट हुनुपर्छ। एक विद्यार्थी बराबर कम्तीमा 2 पुस्तक भएको पुस्तकालय हुनुपर्छ कम्तीमा कम्तीमा। शौचालय छात्र छात्रा अलग अलग हुनुपर्छ। थप 50 जनाको लागि एउटा थप कम्पार्टमेन्ट चाहिन्छ भन्छ यसले। सकिन लाग्छ साथी, आज शिक्षा नै अलि भ्याउने हो। यो विद्यालयमा रहने शिक्षक दरबन्दी के रहन्छ? यो विद्यालयमा रहने दरबन्दी शिक्षा नियालीको नियम 92 सँग सम्बन्धित हो, अनुसूची 12 मा छ। यसलाई अलिकति ख्याल गर्नुहोस्। पूर्व प्राथमिक विद्यालयमा एकजना शिक्षकको दरबन्दी हुन्छ अरे कम्तीमा, यो अनुसूची 12 मा छ। अनि प्राथमिक विद्यालयमा 50 जनासम्म 50 जना भन्दा कम विद्यार्थी छ भने दुई जना हुन्छ अरे। प्राथमिक विद्यालयमा 50 जना भन्दा कम विद्यार्थी छ भने कम्तीमा 2 जना शिक्षक हुन्छ। प्राथमिक विद्यालयमा 50 जना भन्दा बढी विद्यार्थी छ भने कम्तीमा तिनजना शिक्षक रहन्छ। निम्न माध्यमिक तह कक्षा 6-8 मा कम्तीमा 4 जना शिक्षक हुन्छ। निम्न माध्यमिक तह कक्षा 6-8 मा 4 जना शिक्षक रहन्छ, त्यो पनि अङ्ग्रेजी विज्ञान वा गणित, नेपाली वा संस्कृत र सामाजिक रहने रहेछ। निम्न माध्यमिक विद्यालय रहेछ भने 7 जना हुन्छ, 7 जना 3 जना प्रावि र 4 जना निमाविको हुन्छ। निम्न माध्यमिक विद्यालय भन्यो भने 7 जना 3 प्रावि 4 निमावि। माध्यमिक तह 9-12 भन्यो भने 8 जना शिक्षक रहन्छ, 8 जना शिक्षक। माध्यमिक कक्षा 6-10 भन्यो भने 9 जना शिक्षक हुन्छ, 4 निमावि 5 मावि। माध्यमिक 1-10 भन्यो भने 12 जना शिक्षक हुन्छ। एउटा 3 प्रावि, अर्को 4 निमावि, अर्को 5 मावि। 5 मावि 3 प्रावि, 4 निमावि, 5 मावि। माध्यमिक विद्यालय कक्षा 1-10 रहेछ भने 3 प्रावि, 4 निमावि, 5 मावि गरेर 12 जना दरबन्दी हुँदो रहेछ। मावि यदि 1-12 चलिहाल्छ भने 15 वटा दरबन्दी हुँदो रहेछ। 3 प्राविका, 4 निमाविका, 8 माविका, यो न्यूनतम हुनुपर्ने दरबन्दी हो। यो कुराहरू ख्याल गर्नु ए। यो अनुसूची 12 मा छ र यो क्वेसन हल गर्नु छ। कि क्वेसन अब भोलि हलर्ने यसलाई शिक्षकको बोर्डमा कसले रोका गर्छ? प्रधानाध्यापक विवश स्थानीय तह इकाइ प्रमुख
शिक्षक को बढ़ुआ कसले रोका गर्छ भन्यो भने यसको उत्तर हो इकाई प्रमुख। इकाई प्रमुखले गर्छ भने बुझ्नुस् विद्यालय बन्द गर्ने सम्बन्धमा निर्णय गर्ने अधिकार कसको छ? जिल्ला स्तरीय समिति, विद्यालय व्यवस्थापन समिति, जिल्ला समन्वय समिति र इकाई प्रमुख। यसको राइट आन्सर हो बन्द गर्ने सम्बन्धमा निर्णय गर्ने अधिकार जिल्ला शिक्षा समितिको। जिल्ला शिक्षा समिति प्रश्न नम्बर दुई। जिल्ला शिक्षा समिति शिक्षकको पद संख्या 101 हुँदा द्वितीय श्रेणीको कति संख्या रहन्छ? 10, 19, 18, 20। यसको उत्तर चाहिँ ग 18 हुन्छ। 18 हुन्छ। दूर शिक्षा समितिको अध्यक्ष को हुन्छ? निर्देशक दूर शिक्षा, ख सचिव शिक्षा मन्त्रालय, ग शिक्षा मन्त्री, घ महानिर्देशक। प्रश्न चारको ग हुन्छ, शिक्षा मन्त्री हुन्छ। शिक्षा मन्त्री हुन्छ। कक्षा 9-12 सञ्चालन भएको विद्यालयमा न्यूनतम कति शिक्षक दर्पण रहन्छ? यसको 8 दर्पणी हो कि? थ्याङ्क यू। विद्यार्थीलाई प्राथमिक तहसम्मको अध्ययन गराउन प्रोत्साहन दिने काम कसले गर्छ? क विद्यालय, ख वडा शिक्षा समिति, ग समन्वय इकाई र गाउँ शिक्षा समिति। प्राथमिक तहसम्मको अध्ययन गराउन प्रोत्साहन गराउने काम। यसको काम गाउँ शिक्षा समितिको काम हो। शिक्षकले असार विधा कसरी पाउँछ? असाधारण विधा कसरी पाउँछ? एकै पटक वा पटक पटक गरी बढीमा 3 वर्ष, एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष। यसको ग इज राइट आन्सर। ग इज राइट आन्सर। टाइम लागि भक्खर सुरु हिल बट वहाँ ये लोग कतर बज गेल बजे देना तो का हुल थे। अब प्राथमिक विद्यालय आफ्नो नाममा नामकरण गर्न कति सहयोग गर्नुपर्छ? दस लाख। शिक्षकको विधा कसले प्रमाणित गर्छ? इकाई प्रमुख, स्थानीय तहको शिक्षा अधिकारी, विद्यालय निरीक्षक, प्राध्यापक। यसको राइट आन्सर शिक्षकको विधा विद्यालय निरीक्षकले प्रमाणित गर्छ। विनीले प्रमाणित गर्छ। 10-15 वर्षसम्म बिमा कटी गरेको शिक्षकले कति रकम भुक्तानी पाउने व्यवस्था छ? बिमा बापत
75,000 ल ल थ्याङ्क यू साथी हो गुड नाइट केही जिज्ञासा छ जिज्ञासा छ केही प्राथमिक तहको तृतीय श्रेणीको शिक्षकको ग्रेड यो तपाईँलाई परीक्षा सोध्दैन है तर 6 ग्रेड पाउँछ भनेर बुझ्नुहोस् ओके थ्याङ्क यू ओके माई डियर साथीहरू है Thank you.